Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हामीले के भ्याएको भने स्केरिस लुम्ब्रिकोइड्सको लाइफ साइकल भ्याएको थियौँ है। आज हामीले जति पनि माइनर टपिकहरू छन् नि त्यो स्केरिस लुम्ब्रिकोइड्स बाहेक हैन सबै हामीले अलि डिटेलमा पढ्छौँ है, हल्का बुझ्यौ नि। यो फिगर भनेको के को हो भने इन्टरोभियस भर्मिकुलारिस है। फेरि भन के रे इन्टरोभियस भर्मिकुलारिस है, इन्टरोभियस भर्मिकुलारिस है, इन्टरोभियस भर्मिकुलारिस है, बुझ्यौ नि। इन्टरोभियस भर्मिकुलारिस है। यसको मैले कमन नेम बताएको थिएँ, भन त के हो यसको नाम? यसलाई के भनिन्छ? पिनवर्म भनिन्छ। फेरि भन के भनिन्छ? पिनवर्म भनिन्छ है। और यसैको नाम के हो? सिटवर्म भनिन्छ। फेरि भन के भनिन्छ? सिटवर्म भनिन्छ है। और यसैलाई के पनि भनिन्छ? अक्ज्युरिस है, अक्ज्युरिस पनि भनिन्छ। के भनिन्छ? अक्ज्युरिस है। अर्को यसको नाम के हो? चूर्ना भन्छ है। भन चूर्ना। और के भनिन्छ? थ्रेडवर्म पनि भनिन्छ। के भने जस्तै के भनिन्छ? थ्रेडवर्म भनिन्छ है। वान्स अगेन है, अस्ति यो क्वेसन आएको थियो, याद छ तिमीहरूलाई? प्लेटी एलिमेन्ट्स मैले पढाउँदाखेरि भनेको थिएँ इन्टरोभियस भर्मिकुलारिसले के भनिन्छ? पिनवर्म भनिन्छ। अर्को यसको नाम के हो? सिटवर्म। अर्को नाम के हो? अक्ज्युरिस है, अक्ज्युरिस। और यसैले के भनिन्छ? चूर्ना भनिन्छ। और के भनिन्छ? के भनिन्छ भन? थ्रेडवर्म है। के भनिन्छ? थ्रेडवर्म भनिन्छ है। सुन यता, जुन यो छ नि यो इन्टरोभियस भर्मिकुलारिस यो पनि के हो? मोनोजेनेटिक हो। फेरि भन के हो? मोनोजेनेटिक हो। र यो बस्ने भनेको कहाँ हो? भन लार्ज इन्टेस्टाइनमा। कहाँ? भन लार्ज इन्टेस्टाइनमा है। यदि यो लार्ज इन्टेस्टाइनमा बस्यो भने यसलाई के भन्न सकिन्छ? इन्डो प्यारासाइट भन्न सकिन्छ। के भन्न सकिन्छ? इन्डो प्यारासाइट है। के भन्न सकिन्छ? इन्डो प्यारासाइट। बुझिरहेछौ नि के भन्न सकिन्छ? इन्डो प्यारासाइट है। सुन यता, जुन यो इन्टरोभियस भर्मिकुलारिस छ नि यसको खाना भनेको यो भनेको कहाँ एट्याच हुन्छ? म्युकोसामा है। के को म्युकोसा? भन एडेरिङ टु द म्युकोसा है। कसको? भन लार्ज इन्टेस्टाइनको। लार्ज इन्टेस्टाइनको म्युकोसामा एट्याच हुन्छ। र यसको खाना भनेको के हो? भन इपिथेलियल सेल्स है। भेरी गुड है। इपिथेलियल सेल्स। र अर्को भनेको केमा डिपेन्ड गर्छ? ब्याक्टेरिया है, इन्टेस्टाइनल ब्याक्टेरियामा। बुझ्यौ नि? अब सुन यता है, ल सुन यता है। र यसले जुन डिजिज कज गराउँछ नि त्यो डिजिजको नाम के हो? भन के भनिन्छ यसलाई? इन्टरोभियसिस भनिन्छ। के भनिन्छ? इन्टरोभियसिस है। इन्टरोभियसिस भनिन्छ। र यसकै नाम के हो? अक्ज्युरियसिस भनिन्छ। भेरी गुड है। के भनिन्छ? अक्ज्युरियसिस भन्छ है। भेरी गुड है। ल अक्ज्युरियसिस भनिन्छ है। के भनिन्छ? अक्ज्युरियसिस है। सुन यता है, सुन। यसको चाहिँ मोड अफ इन्फेक्सन भनेको कसरी हुन्छ भन? कन्टामिनेटेड फुड एन्ड वाटरबाट हुन्छ। फेरि भन फुड एन्ड वाटर हुन्छ है। र यसको इन्फेक्टिभ स्टेज भनेको कुन हो? इम्ब्रोनेटेड एग हो। फेरि भन कुन हो? इम्ब्रोनेटेड ए। इन्फेक्टिभ स्टेज भनेको कुन हो? इन्फेक्टिभ स्टेज भनेको कुन हो? इम्ब्रोनेटेड एग है। फेरि भन कुन एग? इम्ब्रोनेटेड एग है। इम्ब्रोनेटेड एग है, इम्ब्रोनेटेड एग है। ल सुन यता, बुझिरहेछौ है? इम्ब्रोनेटेड एग है। ल वान्स अगेन भन्छु, वान्स अगेन इन्टरोभियस भर्मिकुलारिस। फेरि भन इन्टरोभियस भर्मिकुलारिस है। यो भनेको भन फ्याजमिडामा पर्छ कि अफ्याजमिडामा पर्छ? फेरि भन्देऊ त? फ्याजमिडा है। केमा पर्छ? फ्याजमिडा है। इन्टरोभियस भर्मिकुलारिस यस्तो नेमाटोड्स हो जो भनेको कहाँ पाइन्छ? लार्ज इन्टेस्टाइनमा पाइन्छ है। लार्ज इन्टेस्टाइनमा। यही सोच, लार्ज इन्टेस्टाइन नै सोच है। यदि स्पेसिफिक सिडियम भने इलियोक्याइकल रिजन भन। कुन रिजन? इलियम र क्याइकलमा पाइन्छ है। बुझ्यौ नि? अब सुन, यदि यो लार्ज इन्टेस्टाइनमा बस्यो भने यो भने के हुन्छ? टोटल्ली इन्डो प्यारासाइट हुन्छ। के हुन्छ? इन्डो प्यारासाइट है। यसलाई कमनली के भनिन्छ? पिनवर्म भनिन्छ। फेरि भन के भनिन्छ? पिनवर्म है। के भनिन्छ? पिनवर्म है। और कमनली के भनिन्छ? सिटवर्म भनिन्छ। और अक्ज्युरिस और चूर्ना और के भनिन्छ? थ्रेडवर्म भनिन्छ। बुझिरहेको छौ? यो भनेको कहाँ बस्छ भने म्युकोसामा एट्याच भएर बस्छ। कसको? लार्ज इन्टेस्टाइनको है। र यसको खाना भनेको के हो? इपिथेलियल सेल्स अफ इन्टेस्टाइन एन्ड ब्याक्टेरियल इन्टेस्टाइन हो।
बुझ्यौ नि हाम्रोमा इन्टेस्टाइनमा भएको ब्याक्टेरियाहरूमाथि फिड गर्छ है र इन्टेरोबियस भर्मिकुलारिसले जुन डिजिज कज गराउँछ नि त्यो डिजिजलाई के भनिन्छ इन्टेरोबिएसिस भनिन्छ के भनिन्छ भन इन्टेरोबिएसिस भनिन्छ और अक्जिडिएसिस भनिन्छ बुझ्छौ है त्यसो भए भन हामीलाई इन्फेक्सन कसरी हुन्छ कन्टामिनेटेड फुड एन्ड वाटरबाट फेरि भन कन्टामिनेटेड फुड एन्ड वाटरबाट बुझ्यौ नि र इन्फेक्टिभ स्टेज भनेको के हो इम्ब्रेनेटेड एग है कुन एग इम्ब्रेनेटेड एग ठिक छ है यो भनेको के हो इन्टेरोबियस भर्मिक्युलारिस ठिक छ बुझिरहेछौ ल अब सुन त है यही हो है यसभन्दा बढी चाहिँदैन तिमीहरूले ठिक छ नि अब सुन त है अब त्यसपछि केमा आऊ भन विचेरिया ब्यानक्राफ्टीमा फेरि भन केमा विचेरिया ब्यानक्राफ्टीमा है सुन त है विचेरिया ब्यानक्राफ्टी है तिमीले पढे छैनौ यार बोलिरहेको छैनौ तिमीहरू विचेरिया ब्यानक्राफ्टी है ब्यान CROFTI है ब्यानक्राफ्टी है ल सुन त यसलाई कमनली कुन वर्म भनिन्छ मैले पढाइदिएको छु छिटो भन फिलेरियल वर्म भेरी गुड है के भनिन्छ फिलेरियल वर्म फिलेरियल वर्म भनिन्छ है के भनिन्छ ब्यानक्रफ्ट वर्म पनि भन्छ सुन त है फिलेरियल वर्म भनिन्छ और यसैको नाम के हो ब्यानक्रफ्ट वर्म ब्यानक्रफ्ट वर्म पनि भनिन्छ के भनिन्छ ब्यानक्रफ्ट वर्म भनिन्छ है र यसले कुन डिजिज कज गराउँछ भन्दै फिलेरियसिस के भनिन्छ फिलेरियसिस भनिन्छ के भनिन्छ रे फिलेरियसिस है के भनिन्छ फिलेरियसिस र यसैको नाम के हो एल्फेन्टियासिस भनिन्छ के भनिन्छ एल्फेन्टियासिस भनिन्छ के भनिन्छ एल्फेन्टियासिस है बुझिरहेछौ एल्फेन्टियासिस भनिन्छ है सुन यता यिनीहरू भनेको कहाँ पाइन्छ भने यिनीहरूको विचेरिया ब्यानक्राफ्टी ह्याबिटेट यसको है ह्याबिटेट भनेको के हो भन लिम्फ भेसल्स है लिम्फ भेसल्स है लिम्फेटिक सिस्टममा भन है बुझिरहेछौ हेर कहाँ बस्छ लिम्फेटिक सिस्टममा हाम्रो इम्युन सिस्टममा बस्दिन्छ बुझ्यौ नि इम्युन सिस्टममा बस्दिन्छ त्यही भएर मान्छेले धेरै नै गाह्रो हुन्छ है सुन यता लु सुन यसमा विचेरिया ब्यानक्राफ्टीमा के हुन्छ भने मेल र फिमेललाई छुट्याउन सकिन्छ फेरि भन मेल एन्ड फिमेल क्यान बी सेपरेटेड है मेल एन्ड फिमेल क्यान बी सेपरेटेड बाहिरबाट हेर्दाखेरि थाहा पाउन सकिन्छ बुझ्यौ नि यसैलाई के भनिन्छ सेक्सुअल डाइमर्फिजम भनिन्छ फेरि भन के भनिन्छ सेक्सुअल डाइमर्फिजम भनिन्छ मैले 3वटा सेक्सुअल डाइमर्फिजम पढाइसके कुन छिटो भन एउटा भनेको के पढाएको थियो भन लिभर फ्लुक पढाएको थियो तिमीहरूलाई प्लाज्मोडियममा के हुन्छ भने सेक्सुअल डाइमर्फिजम हुन्छ भेरी गुड एक छापर लगाउँछु अहिले कहिले मैले पढाए है प्लाज्मोडियममा एस्क्यारिस पढाएको थिएँ एस्क्यारिस अनि अर्को सिस्टोसोमा भेरी गुड है सिस्टोसोमा दुईटा अर्को विचेरिया ब्यानक्राफ्टी विचेरिया ब्यानक्राफ्टी है विचेरिया ब्यानक्राफ्टी है 3वटा भयो है 3वटा विचेरिया ब्यानक्राफ्टी ठीक छ नि ममता दुईटा छौ नरो छैन हाँसिरहेछौ ल ठिक छ हाँसिरहेछौ भाइले गिफ्ट दिएवाला टन्नै हाँस्दैनौ त तिमी ल सुन त है अब सुन है यसको जुन फिमेल हुन्छ नि यो फिमेल हैन यो भनेको के हुन्छ भिभी प्यारस हुन्छ है और ओभो भिभी प्यारस हुन्छ याद राखिराख भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो यो है आइओमा सोधेको क्वेसन हो है बुझिराखौ नि विचेरिया ब्यानक्राफ्टीको जुन फिमेल हुन्छ नि त्यो भनेको के हुन्छ ओभो भिभी प्यारस और भिभी प्यारस हुन्छ है भिभी प्यारसको मतलब के हुन्छ एगको डेभलपमेन्ट इनसाइड द बडी
बुझिरहेछौ अब सुन है त्यसो भए भन यो जुन विचेरिया ब्यानक्राफ्टी हो नि यो भनेको मोनोजेनेटिक हो कि डाइजेनेटिक हो फेरि भन्देऊ त के हो डाइजेनेटिक पारासाइट हो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है कस्तो हो भन डाइजेनेटिक पारासाइट है यसमा कतिवटा होस्ट हुन्छ भन दुईवटा एउटा भनेको प्राइमरी होस्ट अर्को भनेको सेकेन्डरी होस्ट है भन न सेकेन्डरी होस्ट है त्यसो भए भन प्राइमरी होस्ट को हुन्छ छिट्टो भन प्राइमरी होस्ट के हुन्छ म्यान र सेकेन्डरी होस्ट के हुन्छ भन क्युलेक्स मस्किटो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन फिमेल क्युलेक्स मस्किटो है याद राखिराख सबभन्दा अगाडि क्वेसन दिन्छ द सेकेन्डरी होस्ट अफ विचेरिया ब्यानक्राफ्टी इज भनेर सो त अप्सन ए मा के लेखेको हुन्छ फिमेल एनोफिल मस्किटो भनेर लेख्छ है अब तिमीहरूलाई त थाहा हुन्छ ओइ दिलीप सरले त पढाउनु भएको थियो यस्तो त्यो भनेर फट्ट लगाउँछु एन्सर रङ हुन्छ है याद राख्नु बुझ्यौ नि अहिले हेर न फर्स्टमै हुन्छ के फिमेल एनोफिल मस्किटो भनेर बुझिरहेछौ नि ठिक छ अब सुन है यो फिमेल क्युलिस मस्किटोले दुईवटाको काम गर्छ एउटा भनेको सेकेन्डरी होस्टको अर्को भनेको के को काम गर्छ भन भेक्टर है याद राखिराख which of the following is vector as well as secondary host in Wisteria bankrafti so भने के हुन्छ आन्सर फिमेल क्युलेक्स मस्किटो है त्यसो भए भन विचेरिया यानी फिलारिएसिस और एल्फेन्टियासिस हात्ती पाइले रोग इज कज्ड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर फिमेल क्युलेक्स ट्रान्समिटेड भाइ त्यो हुन्छ तर विचेरिया ब्यानक्राफ्टी हो है सुन यता है त्यसो भए भन विचेरिया ब्यानक्राफ्टीको लार्भालाई के भनिन्छ छिट्टो भन माइक्रोफिलारिया भेरी गुड है के भनिन्छ माइक्रोफिलारिया है के भनिन्छ माइक्रोफिलारिया है माइक्रोफिलारिया धेरै खुश छु म ठिक छ उस्मिता एब्सेन्ट छौ केही छैन क्वेसन मिलाइरहेछौ खुसी लागिरहेछ सुन यता सुन जुन यो माइक्रोफिलारिया छ नि थाहा छ यो माइक्रोफिलारियाको डेभलपमेन्ट कहाँ हुन्छ क्युलेक्सको बडीमा हुन्छ याद राखिराख कहाँ डेभलपमेन्ट हुन्छ क्युलेक्सको बडीमा है त्यो पनि थाहा छ कहाँ थोरासिस मसलमा के फेरि भन न कहाँ वाच प्रयाग भेरी गुड है थोरासिस मसल्समा है कहाँ रे थोरासिस मसल्समा ठीक छ अब सुन है जुन यो माइक्रोफिलारिया छ नि यो माइक्रोफिलारियाले के भनिन्छ थर्ड इन्फेक्टिभ स्टेज भनिन्छ फेरि भन के भनिन्छ थर्ड इन्फेक्टिभ स्टेज भनिन्छ है एस्कारिस लुम्ब्रिकोइडको लागि के भनिन्छ सेकेन्ड इन्फेक्टिभ स्टेज भनिन्छ है इम्ब्रायोनेटेड एग भनिन्छ ठीक छ नि यसलाई के भनिन्छ थर्ड इन्फेक्टिभ स्टेज भनिन्छ बुझिरहेछौ इन्टरोबियसको त इन्टरोबियसको पनि सेकेन्डै हो इन्टरोबियसको पनि सेकेन्ड है इन्टरोबियसको सेकेन्ड स्टेज हो है ल इन्टरोबियसको सेकेन्ड स्टेजलाई के भनिन्छ इन्फेक्टिभ भनिन्छ है ठीक छ नि ल भयो है अब सुन अब सोध्छ तिमीहरूलाई है अब त यो त भयो इन्फेक्सन त भयो हैन अब यिनीहरूको लागि क्योरको लागि दुईवटा डिजिज हामीले पढ्न पर्छ एउटा भनेको के हो भन एउटा भनेको के हो एन्टिमोनी एउटा भनेको के हो भन एन्टिमोनी है र अर्को भनेको के हुन्छ आर्सेनिक एन्टेनिक एन्ड आर्सेनिक आर युज्ड इन द ट्रिटमेन्ट अफ विचेरिया ब्यानक्राफ्टी ठीक छ और फिलारिएसिस है फेरि भन एन्टिमोनी एन्ड आर्सेनिक आर युज्ड इन द ट्रिटमेन्ट अफ फिलारिएसिस फेरि भन के रे फिलारिएसिस ठीक छ केही नबुझेको छ भने सोध केही मनमा डाउट छ भने सोध है ल नभए म फेरि एकचोटिलाई यसलाई फेरि रिपिट गर्छु र नेक्स्टमा जान्छु है सुन यता सबभन्दा अगाडि विचेरिया ब्यानक्राफ्टी यसलाई कमनली के भनिन्छ फिलेरियल वर्म भनिन्छ फेरि भने के भनिन्छ फिलेरियल वर्म और के भनिन्छ ब्यानक्रफ्ट वर्म भनिन्छ कुन वर्म भनिन्छ ब्यानक्रफ्ट वर्म भनिन्छ है त्यसै भए भन द डिजिज कज बाइ फिलेरियल वर्म और ब्यानक्रफ्ट वर्मलाई के भनिन्छ फिलेरिएसिस है और यसैलाई के भनिन्छ एल्फेन्टियासिस भनिन्छ के भनिन्छ एल्फेन्टियासिस भनिन्छ है यो भनेको कहाँ रिसाइड हुन्छ लिम्फेटिक सिस्टममा जस्ट एज लिम्फ ग्ल्यान्डमा अर्को भनेको लिम्फ भेसल्सहरुमा बस्छ बुझ्यौ नि यिनीहरु भनेको कहाँ बस्छ लिम्फेटिक सिस्टम अफ ह्युमन बडी यसको एक्जाम्पलहरु भनेको दुईवटा हुन्छ एउटा भनेको लिम्फ भेसलमा अर्को भनेको कहाँ लिम्फ ग्ल्यान्डमा
बुझिरहेछौ अब सुन जुन युचेरिया ब्यानक्राफ्टी छ नि युचेरिया ब्यानक्राफ्टीलाई हामीले बाहिरैबाट यो मेल हो र फिमेल हो भनेर छुट्याउन सक्छौ बुझिरहेछौ नि छुट्याउन सक्छौ है यस्तो कन्डिसनलाई के भनिन्छ सेक्सुअल डाइमर्फिजम भनिन्छ के भनिन्छ भन सेक्सुअल डाइमर्फिजम भनिन्छ है र जुन फिमेल छ नि फिमेल अफ युचेरिया ब्यानक्राफ्टी के हुन्छ ओभो भिभिपारस हुन्छ फेरि भन के हुन्छ ओभो भिभिपारस है त्यसो भए भन युचेरिया ब्यानक्राफ्टी भने के हुन्छ डाइजेनेटिक हुन्छ फेरि भन के हुन्छ डाइजेनेटिक है यसमा दुईवटा होस्ट हुन्छ एउटा भनेको प्राइमरी होस्ट अर्को भनेको सेकेन्डरी होस्ट है प्राइमरी होस्ट भनेको के हो म्यान हो र सेकेन्डरी होस्ट भनेको के हो फिमेल क्युलेक्स मस्किटो है अर्को भनेको फिमेल क्युलेक्स मस्किटोले के काम गर्छ भेक्टरको काम गर्छ के को काम गर्छ भेक्टरको बुझिरहेछौ अब सुन है अब सुन माइक्रोफिलेरिया और यसैलाई के भनिन्छ अरु यसैलाई के भनिन्छ लार्भा अफ द के भनिन्छ युचेरिया ब्यानक्राफ्टी भनिन्छ के भनिन्छ युचेरिया ब्यानक्राफ्टी भनिन्छ है बुझिरहेछौ युचेरिया ब्यानक्राफ्टी भनिन्छ है बुझिरहेछौ युचेरिया ब्यानक्राफ्टी भनिन्छ है युचेरिया ब्यानक्राफ्टी भनिन्छ यसलाई के भनिन्छ थर्ड इन्फेक्टिभ स्टेज लार्भा भनिन्छ के भनिन्छ भन न थर्ड इन्फेक्टिभ स्टेज लार्भा भनिन्छ र यो माइक्रोफिलेरियाको डेभलपमेन्ट कहाँ हुन्छ क्युलेक्सको बडीमा हुन्छ र यसको स्पेसिफिक पार्ट भनेको के हो थोरासिस मसल्स हो के हो भनौ न थोरासिस मसल्स है दिस इज अल अबाउट भन माइक्रोफिलेरिया बुझ्यौ नि दिस इज अल अबाउट माइक्रोफिलेरिया ल सक्यो है कसैलाई केही छ भने सोधिहाल है ए सुनि मेरो आवाज मन पर्न थाल्यो क्या हो तिमीहरूलाई सुतिर सुन्न थाल्यो त बोल्नै छोड्यो हेलो नेट गयो क्या ए नेट त गएको छैन नि ल ठिक छ है अब नेक्स्टमा जाम सक्यो है अब सुन यता यो रोग पो हेरेको छौ तिमीहरूले हेर त यो देखिरहेछ यसलाई के भनिन्छ एल्फेन्टियासिस भनिन्छ है यसैलाई के भनिन्छ हात्ती पाइले रोग भनिन्छ बुझ्यौ नि यो एकचोटि भयो भने यो क्योर हुँदैन है बुझ्यौ नि जस्ताको त्यस्तै हुन्छ प्रिभेन्सन नै हो एल्फेन्टियासिस बुझिरहेछौ ल औषधि जस्तै यसलाई हुन्छ नि एकचोटि भइसकेपछि हैन टोटल्ली यसलाई क्योर गर्न सकिदैन के औषधि त हुन्छ हैन त्यही भएर बेलैमा खोप लगाउन पर्छ बुझ्यौ नि ल सुन यता यो भयो हैन अब त्यसपछि केमा आउ एन्क्लाइस्टोमा ड्युडुनाले भेरी भेरी इम्पोर्टेन्ट क्वेशन यहीबाट क्वेशन जहिले पनि सोध्छ ल सुन है एन्क्लाइस्टोमा ड्युडुनाले एन्क्लाइस्टोमा ड्युडुनाले है सुन यता सुन यसलाई कमनली के भनिन्छ छिट्टो भन यसलाई कमनली के भनिन्छ ओल्ड वर्ल्ड हुकवर्म भनिन्छ है के भनिन्छ ओल्ड वर्ल्ड हुकवर्म भनिन्छ है और सिम्पली हुकवर्म भन्यो भने के बुझ्ने एन्क्लाइस्टोमा ड्युडुनाले बुझ्ने है बुझ्यौ नि ल सुन द मोस्ट डेन्जरस टाइप अफ वर्म भनेको के हो मोस्ट डेन्जरस राउन्ड वर्म भनेको के हो भन मोस्ट डेन्जरस टाइप अफ राउन्ड वर्म सोध्यो भने के हुन्छ एन्सर भन एन्क्लाइस्टोमा ड्युडुनाले है के हुन्छ एन्सर एन्क्लाइस्टोमा ड्युडुनाले बुझिरहेछौ अब सुन यता है अब सुन यता त्यसो भए भन यो जुन हुन्छ नि यो हुकवर्म छ नि हुकवर्म र राउन्ड वर्ममा एउटा डिफरेन्स मात्र छ भने के भने भन यिनीहरुमा के हुन्छ कपुलेटरी वर्षा हुन्छ फेरि भन के हुन्छ रे कपुलेटरी वर्षा हुन्छ है कपुलेटरी वर्षा इज द क्यारेक्टरिस्टिक फीचर्स अफ सोध्यो भने के हुन्छ एन्सर भन के हुन्छ एन्सर भन के हुन्छ एन्सर हुकवर्म हुन्छ के हुन्छ एन्सर हुकवर्म हुन्छ है बुझिरहेछौ नि के हुन्छ एन्सर हुकवर्म है कपुलेटरी वर्षा यो भनेको कहाँ पाइन्छ स्ट्रिक्टली फाउन्ड इन हुकवर्म भनेर
सम्झिने बुझ्यौ नि यो भनेको पनि के हुन्छ भन मोनोजेनेटिक हुन्छ है के हुन्छ मोनोजेनेटिक हुन्छ है बुझिरहेको छु के हुन्छ मोनोजेनेटिक हुन्छ र यो भनेको कहाँ पाइन्छ स्मल इन्टेस्टाइन अफ भन स्मल इन्टेस्टाइन अफ केमा स्मल इन्टेस्टाइन अफ केमा म्यानमा है स्मल इन्टेस्टाइन अफ केमा म्यानमा पाइन्छ बुझिरहेछौ नि है र यो भनेको केमा फिड गर्ने हो ब्लडमा है केमा ब्लडमा त्यही भएर यसलाई के भनिन्छ स्याङ्ग्वी भोरस भनिन्छ के भनिन्छ भन न स्याङ्ग्वी भोरस भनिन्छ के भनिन्छ स्याङ्ग्वी भोरस भनिन्छ ए दोज प्लान्ट दोज एनिमल which feed on blood लाई के भनिन्छ स्याङ्ग्वी भोरस भनिन्छ के भनिन्छ स्याङ्ग्वी भोरस भनिन्छ है सुन यता बुझिरहेछौ नि अब सुन यता अब हेर यिनीहरूमा मान्छेमा कसरी इन्फेक्सन हुन्छ भने सुन मान्छेमा कसरी इन्फेक्सन हुन्छ भने यसको जुन लार्भा छ नि यसको लार्भालाई के भनिन्छ भन फिलारिफर्म लार्भा भनिन्छ है यसको लार्भालाई के भनिन्छ फिलारिफर्म लार्भा भनिन्छ है याद गरिराख फिलारिफर्म इज द लार्भा अफ सोध्यो भने के हुन्छ आन्सर विचेरिया ब्यानक्राफ्टी के हुन्छ आन्सर भन विचेरिया ब्यानक्राफ्टी हो कि हैन याद राखिराख हैन है फिलारिफर्म लार्भा इज द लार्भा अफ सोध्यो भने के हुन्छ आन्सर एन्क्लाइस्टोमा ड्युडेनाले है यो भनेको कहाँ पाइन्छ ड्युडेनममा पाइन्छ ड्युडेनम भनेको के को पार्ट हो स्मल इन्टेस्टाइनको पार्ट हो बुझ्यौ नि स्मल इन्टेस्टाइनको अब सुन है अब मान्छेलाई इन्फेक्सन कसरी हुन्छ भने फिलारिफर्म लार्भाले कुन लार्भाले फेरि भन फिलारिफर्म लार्भाले के गर्छ भने स्किनलाई के गर्छ पेनिट्रेट गर्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन स्किनलाई के गर्छ पेनिट्रेट गर्छ और यसैलाई के भनिन्छ बोरिङ अफ स्किन भनिन्छ है बोरिङ अफ स्किन थाहा छ कहाँको फिट एन्ड हात र खुट्टाको स्किनमा के गरिदिन्छ यसले क्वाल बनाउँछ अनि छिर्छ है त्यही भएर मान्छेहरूले भन्छन् चप्पल लगाउनुको फाइदा के हो यही हो है बुझ्यौ नि चप्पल लगाउनुको फाइदा पनि यही हो हामीले चप्पल किन लगाउँछौँ भने यस्तै राउन्डहरू हाम्रो खुट्टामा पेनिट्रेट नगर्दियोस् भनेर बुझ्यौ नि र यो जुन इन्फ्लेरिफर्म लार्भा छ नि यो भनेको कुन स्टेज हो इन्फेक्टिभ स्टेज फेरि भन कुन स्टेज हो इन्फेक्टिभ है ठीक छ है बुझ्यौ नि दिस इज अल अबाउट एन्क्लाइस्टोमा ड्युडु है अब त्यसपछि आऊ केमा लोवा केमा भनौ न मेडिसिन छैन त यसको मेडिसिन छैन सुन त लोवा यो पनि सेकेन्डरी स्टेजको हो के रे ए त्यो हैन थर्ड स्टेज इन्फेक्टिभ हुन्छ यसमा पनि चाहिदैन यो सोध्दैन थर्ड स्टेज इन्फेक्टिभ हुन्छ बुझ्यौ नि ल सुन है यसलाई के भनिन्छ भन आई वर्म भनिन्छ के भनिन्छ फेरि भन आई वर्म और यसैको नाम के हो लोवा भनिन्छ के भनिन्छ लोवा है यसलाई कमनली के भनिन्छ अफ्रिकन आई वर्म भनिन्छ फेरि भन के भनिन्छ रे अफ्रिकन आई वर्म है के भनिन्छ अफ्रिकन आई वर्म भनिन्छ है सुन यता है र यसको जुन डिजिज कज गराउँछ नि यो डिजिजलाई के भनिन्छ लोआसिस भनिन्छ फेरि भन के भनिन्छ लोआसिस है के भनिन्छ लोआसिस भनिन्छ है र यो भनेको मेनली के हुन्छ भने यो भनेको के हुन्छ डाइजेनेटिक इन नेचर हुन्छ फेरि भन के हुन्छ डाइजेनेटिक इन नेचर है फेरि भन डाइजेनेटिक इन नेचर है डाइजेनेटिक भनेको के हो दुईवटा होस्ट फेरि भन कतिवटा होस्ट दुईवटा है मान्छे भनेको के भयो प्राइमरी है र यसमा जुन सेकेन्डरी होस्ट हुन्छ नि त्यसलाई के भनिन्छ म्याङ्गो फ्लाई भनिन्छ फेरि भन के भनिन्छ म्याङ्गो फ्लाई और यसैको नाम के हो सफ्ली फ्लाई पनि भनिन्छ के भनिन्छ सफ्ली फ्लाई फेरि भन के भनिन्छ सफ्ली फ्लाई है नाम सुनेको छौ सफ्ली फ्लाई है यो भनेको के हो सेकेन्डरी होस्ट हो फेरि भन के हो सेकेन्डरी होस्ट बुझिरहेछौ नि अब सुन यता है अब हेर यो आँखामा के हुन्छ यही हो हेरिरहेछ आँखाले यही हो यसैले के भनिन्छ भन आई वर्म भनिन्छ है सुन त
र यसमा के हुन्छ हेर, यसमा के हुन्छ जब यो प्यारासाइट आँखाभित्र छिर्छ नि, यसले के गर्छ, इन्टेन्स इचिङ गराउँछ। इचिङ भनेको थाहा छ नि, इचिङ है। र त्यो इचिङले गर्दा के हुन्छ, आँखामा स्वेलिङ आउँछ। के आउँछ भन, आँखा फुल्छ, स्वेलिङ आउँछ है। र यही स्वेलिङलाई के भनिन्छ, क्यालाबर स्वेलिङ भनिन्छ है। के भनिन्छ, क्यालाबर स्वेलिङ भनिन्छ है। यस्तो कुराहरू केही पनि सोध्दैन है, मैले तिमीलाई जस्ट इन्फर्मेसनको लागि भने हो। तिमीले यति मात्र सम्झिनु, आइवमलाई के भनिन्छ, लोवा लोवा भनिन्छ, त्यति हो मात्र, अरू केही सोध्दैन है। ल ठिक छ नि। अब त्यसपछि आउ केमा, ट्राइकिनेला स्पाइरलिस है। सुन यता केमा हेर, एकचोटि अझै एउटा देखाइदिन्छु हेर है फिगर। यो हेरिराख तिमीहरूलाई। यस्तो आँखामा तिम्रो भयो भने कस्तो लाग्छ तिमीहरूलाई, बल मजा आउँछ है। मारिदिन्छु त यसले। मारिदिन्छु रे, यसले मार्ला नि। ल ल है ल। अब त्यसपछि केमा जाऊ, ट्राइकिनेला स्पाइरलिस है। केमा जाऊ, ट्राइकिनेला स्पाइरलिस है। सुन यता, ट्राइकिनेला स्पाइरलिस है। तिमीहरू त भुल्छौ होला है यति वम भएपछि त। ल मैले रिभिजन गराउँछु लास्टमा, केही छैन है, रिभिजन गराउँछु, चिन्ता नलिऊ, अहिले घोकाइदिन्छु मैले। ट्राइकिनेला स्पाइरलिस, यो भनेको से हो सबभन्दा स्मलेस्ट नेमाटोड हो है, स्मलेस्ट राउन्ड वर्म इन ह्युमन बडी है, स्मलेस्ट पारासाइटिक नेमाटोड इन ह्युमन बडी है, नेमाटोड इन ह्युमन बडी है। के भनिन्छ यसलाई, ट्राइकिनेला स्पाइरलिस भन्छ। यसलाई कमनली के भनिन्छ, ट्राइकिनिया वर्म भनिन्छ। फेरि भने के भनिन्छ, ट्राइकिनिया वर्म है। के भनिन्छ, ट्राइकिनिया वर्म भनिन्छ है। बुझिरहेछौ नि, वर्म भनिन्छ है। र यसले जुन डिजिज कज गराउँछ नि, त्यो डिजिजको नाम के हो, ट्राइकिनेलोसिस भन्छ। ट्राइकिनेलोसिस भन्छ, बुझ्यौ नि, ट्राइकिनेलोसिस भन्छ। बुझिरहेछौ है। ल यो भनेको कहाँ प्रेजेन्ट हुन्छ, ट्राइकिनेला स्पाइरलिस भनेको, यो भनेको भोलेन्ट्री मसल्सहरुमा है। कहाँबाट, भोलेन्ट्री मसल्सहरुमा है। तिमीहरू लेखिराख है, यो कुराहरू बिर्सिन्छ। भोलेन्ट्री मसल्स अफ लिम्ब, अर्को भनेको चेस्ट, अर्को भनेको टंग, अर्को भनेको इटिसी। बुझ्यौ नि। अब सुन है, अब सुन। अर्को भनेको एउटा हुन्छ ट्राइक्युरिस ट्राइकुरिया है। फेरि भन, ट्राइक्युरिस ट्राइकुरिया है, ट्राइक्युरिस ट्राइकुरिया है। यसमा अरू नसम्झिने यिनीहरूको साइन्टिफिक नेम र कमन नेम चाहिँ सम्झिराख है, यही सोध्ने हो। बुझ्यौ नि। यसको भित्रको सोध्दैन है, याद राखिराख। बुझ्यौ नि। यसलाई कमनली के भनिन्छ भन्न, व्हिप वर्म भनिन्छ। के भनिन्छ, व्हिप वर्म भनिन्छ है। बुझ्यौ नि, व्हिप वर्म भनिन्छ है। र यो भनेको पनि कहाँ पाइन्छ, लार्ज इन्टेस्टाइनमा पाइन्छ है। कहाँ पाइन्छ भन, लार्ज इन्टेस्टाइनमा पाइन्छ। र यो भनेको पनि कहाँ फिड गर्ने हो, ब्लडमा। त्यही भएर यसलाई के भनिन्छ, स्याङ्ग्युभोरस। के भनिन्छ, स्याङ्ग्युभोरस भनिन्छ। बुझिरहेछौ है। यसको इन्फेक्टिभ स्टेज भनेको के हो, इम्ब्रोनेटेड एग हो। फेरि भने के हो, इम्ब्रोनेटेड एग है। स्क्यारिसको मेनली भनेको इम्ब्रोनेटेड एग नै इन्फेक्टिभ हुन्छ। बुझिरहेछौ नि। यसले जुन डिजिज कज गराउँछ त्यसलाई के भनिन्छ, ट्राइक्युरियासिस भनिन्छ। के भनिन्छ, ट्राइक्युरियासिस है। दिस इज अल अबाउट नेमाट हेल्मिन्थिस है। बुझ्यौ नि, नेमाट हेल्मिन्थिस हामीले सबै पढिसक्यौँ। बुझ्यौ नि, सबै पढिसक्यौँ। एउटा अझै बाँकी छ है, एउटा अझै बाँकी छ, एउटा अझै पढ्नु छ, ग्युनिया वर्म है, ड्राकुन्कुलस मेडिन्सिस भन्छ है। मैले तिमीलाई यसको बारेमा भनिदिएको छु है, ड्राकुन्कुलस मेडिनेन्सिस है, मेडिनेन्सिस है। अस्ति मैले तिमीलाई पढाएको थिएँ है, सबभन्दा लङ्गेस्ट नेमाटोड प्यारासाइट सोध्यो भने के हुन्छ एन्सर भन भन, लङ्गेस्ट अर लार्जेस्ट नेमाटोड प्यारासाइट इन ह्युमन सोध्यो भने, लङ्गेस्ट अर लार्जेस्ट है, नेमाटोड प्यारासाइट इन ह्युमन सोध्यो भने के हुन्छ एन्सर, के हुन्छ एन्सर, ड्राकुन्कुलस मेडिनेन्सिस हुन्छ है, प्यारासाइट ह्युमन है। त्यसो भए भन, द मोस्ट कमन टाइप अफ राउन्ड वर्म इन ह्युमन सोध्यो भने के हुन्छ एन्सर भन, के हुन्छ एन्सर, के हुन्छ एन्सर, स्क्यारिस। भेरी गुड, के हुन्छ एन्सर, स्क्यारिस है। अब सुन,
यसलाई कमनली के भनिन्छ ग्युनिया वर्म भनिन्छ के भनिन्छ ग्युनिया वर्म भनिन्छ है और यसैको नाम के हो मेडिना वर्म पनि भनिन्छ के भनिन्छ मेडिना वर्म है यो सोध्दैन ग्युनिया वर्म चाहिँ सोध्छ है यो भनेको कहाँ पाइन्छ भन यो भनेको कहाँ पाइन्छ हाम्रो सबक्युटानियस है सबक्युटानियस पार्टमा पाइन्छ है इपिडर्मिसको तल सबक्युटानियस पार्ट अफ वुमेनमा पाइन्छ है सबक्युटानियस अफ मेनमा पाइन्छ बुझिरहेको छौ नि अब सुन सबक्युटानियस पार्टको पनि कहाँ पाइन्छ भने यो भनेको मेनली भनेको कहाँ पाइन्छ हाम्रो आर्म्समा फेरि भन कहाँ रे आर्म्स सोल्जर है सोल्जर्स अर्को भनेको कहाँ पाइन्छ भन अर्को भनेको कहाँ पाइन्छ लेग्स है यिनीहरुमा मेनली भनेको पाइन्छ है सुन यता यो भनेको के हो मोनोजेनेटिक हो कि डाइजेनेटिक हो भन्दै त एकचोटी मोनोजेनेटिक हो कि डाइजेनेटिक डाइजेनेटिक भेरी गुड है के हो डाइजेनेटिक है यसमा के हुन्छ प्राइमरी होस्ट के हुन्छ मान्छे र सेकेन्डरी होस्ट भनेको के हुन्छ साइक्लोप्सहरु भेरी गुड है के हुन्छ साइक्लोप्स के हुन्छ आन्सर साइक्लोप्स है सुन यता यसको लागि हैन ड्रग अफ चोइस भनेको के हो मेट्रोनिडाजोल है के हो मेट्रोनिडाजोल ए ड्रग अफ चोइस ए के हो मेट्रोनिडाजोल स्क्यारिसको अल्बेन्डाजोल हैन रे स्क्यारिसको चाहिँ ड्रग अफ चोइस के हो अल्बेन्डाजोल है ठीक छ नि दिस इज अल अबाउट हैन दिस इज अल अबाउट हाम्रो नेमाटिड हेल्मिन्थिस है नेमाट हेल्मिन्थिस है ल सुन यता अब म एकचोटी फेरि यसलाई रिभिजन गराउँछु हैन अनि त्यसपछि यो पुरै हुन्छ नि पुरै एकैचोटी जति पनि नेमाट हेल्मिन्थिस छ नि क्विक रिभिजन है सबै टोटली एकचोटी म रिभिजन गराउँछु अब सबजना के गर भने आफ्नो माइक अन गर छिट्टो अन गर है सबजना अन गर म जोसँग सोध्छु फटाफट एन्सर दिने है अन गर्यो अञ्जली अन्जिला भण्डारी अन गर मोनिका प्रकृति श्रेष्ठ प्रयाग सबजना अन गर है फटाफट म जसँग सोध्छु तर फटाफट एन्सर दिने है सबभन्दा अगाडि केमा आऊ भने नेमाट हेल्मिन्थिसमा है केमा भन नेमाट हेल्मिन्थिसमा है यो कसको बिग्रेको इयरफोन छ त्यो बन्द गरिहाल बिग्रेको इयरफोन बन्द गर्ने है रेकर्डिङ हुँदैछ गाह्रो हुन्छ है ल सबभन्दा अगाडि मलाई के भन नेमाट हेल्मिन्थिसहरु के हुन्छ सिमेट्रीमा के हुन्छ भन बाइलेटरल सिमेट्री हुन्छ है के हुन्छ बाइलेटरल है त्यसैले भन नेमाट हेल्मिन्थिस के हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ के हुन्छ ट्रिप्लोब्लास्टिक है ट्रिप्लोब्लास्टिक हुन्छ है त्यसैले एउटा कुरा मलाई भन न यिनीहरुको बडी के हुन्छ यिनीहरुको बडी के हुन्छ भर्मिफोर्म हुन्छ फेरि भन के हुन्छ भर्मिफोर्म है भर्मिफोर्म भनेको दुवैतिर पोइन्टेड अर इलोंगेट हुन्छ है बुझ्यौ नि त्यसैले भन यिनीहरुमा कतिवटा पार्ट हुन्छ ट्रिप्लोब्लास्टिक इक्टोडर्म मेसोडर्म र अर्को भनेको के हुन्छ इन्डोडर्म हुन्छ है यिनीहरुको सिलमलाई के भनिन्छ भन स्युडोसिलम है भेरी गुड है के भनिन्छ स्युडोसिलम भनिन्छ है र जुन यो स्युडोसिलम छ नि यो भनेको कहाँबाट डिराइभ भएको हुन्छ फेरि भन्दै कहाँबाट ब्लास्टोसिलबाट भेरी गुड है यो खाना खान बिर्सनु तर यो चाहिँ नबिर्सनु है भनिदिरहेको छु नि अहिले बुझिरहेछौ नि अब सुन जुन यसको बडी हुन्छ नि यसको बडी वालमा कतिवटा लेयर हुन्छ मैले पढाएको थिएँ 3 वटा एउटा भनेको भन क्युटिकल फेरि भन न के क्युटिकल है एउटा भनेको के हुन्छ क्युटिकल है त्यसपछि भन क्युटिकल पछि इपिडर्मिस है त्यसपछि भन इपिडर्मिस त्यसपछि भन मसल्स हुन्छ है भेरी गुड के हुन्छ मसल्स हुन्छ है त्यसैले भन जुन यो क्युटिकल छ नि क्युटिकलले के गर्छ डाइजेस्टिभ इन्जाइमबाट प्रिभेन्ट गर्छ कसको होस्टको ठीक छ है र यो क्युटिकल हुनु भनेको के हो पारासाइटिक कन्डिसनको एडाप्टेसन हो फेरि भन न के हो पारासाइटिक कन्डिसनको के हो एडाप्टेसन हो तिमीहरुले एनिमल बिहेभियर एन्ड एडाप्टेसनमा पढ्छौ यो कुरा त्यसैले भन यिनीहरुको जुन इपिडर्मिस हुन्छ नि यो इपिडर्मिस भनेको कस्तो हुन्छ सिनसिटियल है यसैको नाम के हो सिनोसाइटिक फेरि भन न के हो सिनोसाइटिक है त्यसैले भन यिनीहरुमा
कुन मसल पाइन्छ ओन्ली Longitudinal. longitudinal muscle वाह के भन्नु न longitudinal muscles है त्यसैले तिम्रो एक्जाममा क्वेशन आउँछ which of the following is absent in nemathelminthes भनेर के हुन्छ आन्सर Circular. सर्कुलर muscles है के हुन्छ आन्सर Circular muscle. बुझ्यो नि अब सुन है यिनीहरुमा के हुन्छ सेन्सरी पापिलाहरु हुन्छ भनौं न के हुन्छ सेन्सरी पापिला है सेन्सरी पापिला दुईवटा ठाउँमा हुन्छ एउटा भनेको माउथमा अर्को भनेको कहाँ हुन्छ एनसमा फेरि भने कहाँ हुन्छ एनसमा है माउथमा भएकोलाई के भनिन्छ एम्फिड भनिन्छ एम्फिड भनिन्छ र तलकोलाई के भनिन्छ Plasmid. है यो दुवै भनेको के हुन्छ केमो रिसेप्टर भन्छ है अप्सनमा केमो रिसेप्टर छ भने बेस्ट अप्सन के हुन्छ केमो रिसेप्टर हुन्छ यदि छैन भने के लगाउने रिसेप्टर के लगाउने Olfactory receptor. बुझिरा छौ अब सुन है यही फ्याजमिडा र अफ्याजमिडाको आधारमा है दुई किसिमको क्लास हुन्छ कतिवटा क्लास हुन्छ दुईवटा क्लास हुन्छ नेमाटोडको कतिवटा क्लास दुईवटा है एउटा भनेको अफ्याजमिडा अर्को भनेको भन के हुन्छ फ्याजमिडा है मैले के भनेको थिए अफ्याजमिडाको लागि एउटा मात्र एक्जाम्पल सम्झ त्यो एक्जाम्पलको नाम के हो Trichinella spiralis. ट्राइक्युनेला स्पाइरलिस है के सम्झने ट्राइक्युनेला स्पाइरलिस है अरु केही नसम्झ ट्राइक्युनेला स्पाइरलिस बुझिरा छौ नि है यो बाकी सब केमा सम्झ भन बाकी सब केमा सम्झ एउटा भनेको के हुन्छ राउन्ड वर्म फेरि भन के राउन्ड वर्म है राउन्ड वर्म फ्याजमिडाको एक्जाम्पलहरु फ्याजमिडाको राउन्ड वर्म है राउन्ड वर्मलाई कमनली के भनिन्छ भन राउन्ड वर्मलाई के भनिन्छ स्क्यारिस लिम्ब्रोकाइट्स भनिन्छ है साइन्टिफिक नेम के हो स्क्यारिस लिम्ब्रोकाइट्स है अर्को नाम भनेको भन हुकवर्म है हुकवर्म है यसलाई के भनिन्छ एन्क्लाइस्टोमा ड्युडिनाले है त्यसैले भन फिलारियल वर्म भनेको के हो भन फिलारियल वर्म भनेको विचेरिया ब्यानक्राफ्ट है त्यसैले भन ट्राइकिनिया वर्म भनेको के हो ट्राइकिनिया वर्म Trichinella spiralis. ट्राइकिनेला स्पाइरलिस है त्यसैले ड्राकिन कुल्कुलस मेडिनिसिस भनेको कुन हो ग्युनिया ग्युनुवा बुझिरा छौ अब सुन यता त्यसपछि केमा जाऊ राउन्ड वर्म स्क्यारिस लुम्ब्रिकोइड्समा राउन्ड वर्म के रे स्क्यारिस लुम्ब्रिकोइड्स है के रे स्क्यारिस लुम्ब्रिकोइड्समा है यो भनेको मेनली भनेको कहाँ पाइन्छ भन मेनली भनेको कहाँ पाइन्छ मेनली भनेको अप्सन ए ड्युडिनम अप्सन बी जेजनम अनिल सर स्क्यारिस जेफर्ड जेजनममा पाइन्छ है याद राख्नु यिनीहरुमा के हुन्छ सेक्सुअल डाइमर्फिजम हुन्छ के हुन्छ सेक्सुअल डाइमर्फिजम एउटा भने के हुन्छ मेल स्क्यारिस हुन्छ अर्को भने के हुन्छ भन फिमेल स्क्यारिस हुन्छ फिमेल स्क्यारिस है बुझिरा छौ नि के हुन्छ फिमेल स्क्यारिस हुन्छ है र के हुन्छ भने मेल स्क्यारिसमा के पाइन्छ पिनियल सिट्टा पाइन्छ भन के पाइन्छ पिनियल सिट्टा अर्को भने के पाइन्छ कर्व्ड टेल पाइन्छ के पाइन्छ कर्व्ड टेल अर्को भनेको के पाइन्छ भन कोलोकल अपरेटर बुझ्यौ नि बुझ्यौ यानी कि के हुन्छ फिमेल स्क्यारिसहरु सोझी हुन्छ भनेर पढाएको थिए है केटीहरु सोझी हुन्छ यिनीहरुको पोस्टेरियर के हुन्छ स्ट्रेट हुन्छ के हुन्छ स्ट्रेट हुन्छ ठीक छ अब सुन है ठीक छ नि यही हो है अब सुन इन स्क्यारिस फर्टिलाइजेसन कहाँ हुन्छ भन युटेरसमा हुन्छ है कहाँ हुन्छ युटेरसमा बुझिराछौ नि कहाँ हुन्छ युटेरसमा हुन्छ है सुन यता र यिनीहरुमा मोल्टिङ कति टाइम्स हुन्छ 4 टाइम्स हुन्छ है कति टाइम 4 टाइम्स एउटा भनेको के हुन्छ स्वाइलमा अर्को भनेको केमा हुन्छ भनौ न सेकेन्ड थर्ड लंग्समा एउटा भनेको के हुन्छ लंग्समा अर्को भनेको के हुन्छ इन्टेस्टाइनमा है
है सोइलमा है फर्स्ट मोल्टिङ कहाँ हुन्छ भन फर्स्ट मोल्टिङ Soil. सोइलमा सोइलमा सेकेन्ड एन्ड थर्ड कहाँ हुन्छ लङ्समा लङ्समा र फोर्थ कहाँ हुन्छ इन्टेस्ट इन्टेस्टाइनल ठीक छ नि अब सुन है सेकेन्ड स्टेज लार्भा इन्टर गर्छ कहाँ लङ्समा लङ्समा फोर्थ स्टेज लार्भा कहाँ आउँछ लङ्सबाट बाहिर आउँछ याद गरिराख्नु है अब हेर सुन यता अब हेर अब त्यसपछि यिनीहरूको एक्सक्रेटरी अर्गनलाई के भनिन्छ रेनेट सेल भनिन्छ और यसैको नाम के हो यथ सेप्ड सेल भनिन्छ ठीक छ नि अब सुन यता है अब हेर अब यिनीहरूको लागि हैन जुन यो के हुन्छ एस्कारिसको लार्भा घुमिरहन्छ बुझ्यौ नि के गर्छ घुमिरहन्छ र के गर्छ इन्टेस्टाइनमा रिटर्न हुन्छ त्यो डेजलाई के भनिन्छ वान्डरिङ डेज के भनिन्छ वान्डरिङ डेज यो भनेको कति विक्सको हुन्छ 20 or 21 डेज ठीक छ अब सुन है त्यसैले भन रुट अफ एस्कारिस के हो भन्दैउ न सबभन्दा अगाडि के हुन्छ आउटसाइड त्यसपछि भनौ न इन्टेस्टाइन इन्टेस्टाइन त्यसपछि भन लिभर त्यसपछि Heart. हार्ट Heart त्यसपछि with the lungs. लङ्स त्यसपछि Lungs with the trachea. ट्र्याकिया Intestine. त्यसपछि भन्नु इन्टेस्टाइन ओइसोफागस है ओइसोफागस अनि बल्ल के रे Intestine. इन्टेस्टाइन है बुझिरहेको छौ ओइसोफागस त्यसपछि के इन्टेस्टाइन है ल दिस इज अल अबाउट रिभिजन है अब हामी जान्छौँ केमा क्वेसनमा 1 को एन्सर छिटो भन क्वेसन नम्बर 1 को एन्सर What is juvenile ascaris? during its journey through the body the juvenile ascaris passes through है हामीले स्प्लिनको कुरा गरेको थिएनौं किडनीको थिएन स्केलेटल मसल थिएन के हुन्छ आन्सर लङ्स है क्वेसन नम्बर 2 को एन्सर भन छिटो एल्कोपा ड्रग है मैले 3-4 वटा ड्रगको नाम बनेको थिए चेनोपोडियम ओइल एल्कोपा ड्रग यो भनेको के को लागि युज हुन्छ एस्केरियसिस को लागि दिस इज योर रियल एक्जाम है सबै क्वेशनहरु एक्जाममा सोधेको क्वेशन हुन् है याद राखिराख है लार्भा अफ एस्कारिस इज कॉल्ड क्वेशन नम्बर 3 के आन्सर भन Rhabditiform. लार्भा भेरी गुड है के हुन्छ र्याब्डिटिफर्म लार्भा त्यसैले भन सिस्टिसर्कस हेक्साकेन्थ र ओन्को स्फियर इज द लार्भा अफ सोधे भने के हुन्छ आन्सर टेनिया सोलियम पर्टेक्वम त्यसलाई के भनिन्छ टेनियसिस भनिन्छ के भनिन्छ टेनियसिस है नम्बर 4 नम्बरको आन्सर भन इन्डिकेट द करेक्ट आन्सर पर्टेनिङ टु एस्कारिस है म यो पढ्छु किनभने अर्कोमा क्वेशन छ है अ लार्भल स्टेज अफ एस्कारिस इज स्वेल्ड बाइ क्याटल व्हिच इन टर्न इन्फेक्ट्स ह्युमन बीइङ snail acts as a secondary host of Ascaris. ल अब नेक्स्ट मा जाऊ थर्ड नंबर मा the egg of Ascaris which contain second stage juvenile larva when swallowed by men becomes infective. अलि काम छ यसको कस्तो अहिले ठिक देखिरहेछ मेरो लग गरिदिनु सी है भेरी गुड के हुन्छ आन्सर सी नै हुन्छ है सी के हुन्छ आन्सर सी है ए अहिले जुम भएन तिमीहरुमा आफैले जुम गर्न मिल्छ दाइ तपाईले गर्नै पर्दैन ए आफैले नि गर्न मिल्दा मिल्छ ए त्यसो यो अहिले ठीक छ कि अघिको ठीक थियो ठीक छ यही ठीक छ तपाईले जुम गरेर तपाईकोमा हुन्छ दाइ हाम्रोमा हामी आफै गर्छौं ए त्यसो भइहाल्यो नि ल 5 नम्बर के आन्सर भन एस्कारिस प्रोसेसेस के हुन्छ आन्सर सीडोसिलम है के हुन्छ आन्सर सीडोसिलम भेरी गुड 6 नम्बर के आन्सर भन छिटो भन Eucheria filariasis D के हुन्छ आन्सर गिभ द करेक्ट म्याचिङ है क्युलेक्सले मलेरिया कज गराउँछ रङ है कसले कज गराउँछ फिमेल एनोफिल मस्किटोले है लेशमेनियाले के कज गराउँछ मेस्मेलिया डानावानीले काला जर है त्यसैले भन ग्लोसिना पाल्पालिसले के कज गराउँछ भन ग्लोसिना पाल्पालिस
ग्लुसिना पल्पादिस यति हो सर त्यही त स्लिपिङ सिकनेस भनौ न के कज गराउँछ स्लिपिङ सिकनेस है के कज गराउँछ स्लिपिङ सिकनेस है कालाजार कसले कज गराउँछ भन फ्लेबोटोमस अर्जेन्टिपिस है यानी कि स्यान्ड फ्लाई है स्यान्ड फ्लाईले है भेरी गुड है 7 नम्बरको एन्सर भन अघि मैले भर्खरै पढाएको साइक्लोसिड इन्टरमिडिएट होस्ट अफ ड्राकेनुलास है ग्युनिया वर्म है ड्राकुन प्लास्मोडियासिस है त्यसैले 8 नम्बरको एन्सर भन फिलारियसिस इज कॉज्ड बाइ भनेर ब्यान्डक्राफ्टिङ भेरी गुड है 9 नम्बरको एन्सर भन माइक्रोफिलेरिया आर क्यारिड बाइ भनेर क्युलेक्स है माइक्रोफिलेरिया इज द लार्भा अफ सोधे भने के हुन्छ एन्सर विचेरिया ब्यान्डक्राफ्टिङ है त्यसैले भन फिलारिफर्म इज द लार्भा अफ सोधे भने के हुन्छ एन्सर फिलारिफर्म एन्क्लाइस्टोमा ड्युडेनाले भेरी गुड है ठीक छ नि ठीक छ दाइ ठीक छ है भेरी गुड है ल 10 नम्बर के आन्सर भन द फर्स्ट एन्ड लास्ट मोल्ट अफ एस्कारिस अकर्स इन बी इन्टेस्टाइन भेरी गुड है के हुन्छ एन्सर इन्टेस्टाइन है 11 नम्बर के आन्सर भन द कमन नेम अफ इन्क्लाइस्टोमा ड्युडेनाले इज हुकवर्म के हुन्छ एन्सर हुकवर्म भेरी गुड है ल क्वेशन नम्बर 12 को आन्सर भन 12 को नम्बर अफ टेस्टिस इन मेल एस्कारिस इज भनेर बनाउ न एउटा मात्र हुन्छ है एउटा मात्र हुन्छ याद गरिराख मैले पढाएको थिए एउटा मात्र हुन्छ है त्यही भएर मैले के ए नामैबाट थाहा हुन्छ हैन टेस्टिसको स्पेलिङ के छ मोनोइडल फिश हेर न टेस्टिसको स्पेलिङ हैन TSTIS है यहीबाट थाहा हुन्छ है ल अब नेक्स्ट 30 नम्बर के आन्सर भन इन एस्कारिस एक्स्ट्रा फूड इज स्टोर्ड इन द कहाँ स्टोर हुन्छ इपिडर्मिस मा स्टोर हुन्छ कहाँ इपिडर्मिस मा के को रूपमा भन ग्लाइकोजेन एन्ड फ्याट है आन्सर सी सब पढाइसके छु है ल 14 नम्बर के आन्सर भन ए मल्टिन्युक्लिएटेड कन्डिसन भेरी गुड है 15 नम्बर के आन्सर भन D and egg with the juvenile. And egg with a juvenile stage like के भनिन्छ embryonated egg भनिन्छ के भनिन्छ embryonated egg भनिन्छ 16 नम्बर को आन्सर भन B oil of Chenopodium भेरी गुड है के हुन्छ आन्सर oil of Chenopodium है 17 नम्बर को आन्सर भन फटाफट भन्छ larva in egg cell भेरी गुड है 18 नम्बर को आन्सर भन छिटो Pseudocylum. भेरी गुड है 19 नम्बर को Interobius भन्नाले पर्सिङ सी के हुन्छ आन्सर सी पर्सिङ है एक छापा लगाउँछु पर्सिङ भनेर कन्टामिनेसन फुड एन्ड वाटर भने हैन तिमीहरुलाई अघि नै पढाएको मैले हेर त पछाडी गएर भिडियोमा कन्टामिनेसन पर्सिङ त के को लागि हो एन्क्लोइस्टोमा ड्युडेनाले हुकवर्म को लागि हो के राजा हो दाइ ठीक भन्नुभयो ए 20 नम्बरको आन्सर भन 20 नम्बरको ब्लास्टोसिल भेरी गुड के हुन्छ आन्सर ब्लास्टोसिल है के हुन्छ आन्सर ब्लास्टोसिल है कन्टामिनेसन फुड एन्ड वाटर अघि भनेको थिए मैले है 21 नम्बरको आन्सर भन B Pseudocylum. 22 नम्बरको आन्सर भन second juvenile 23 नम्बरको आन्सर भन Culex mosquito. क्युलेक्स मस्किटो 24 नम्बरको आन्सर भन Ascarius Ascaris है भेरी गुड है 25 नम्बरको आन्सर भन Culex. क्युलेक्स है 26 नम्बरको आन्सर भन None of these. मोनोजेनेटिक None of these. के हुन्छ आन्सर नन अफ है भेरी गुड है इन्क्लोइस्टोमा ड्युडेनाले हुकवर्म भनेको के हुन्छ मोनोजेनेटिक हुन्छ याद राखिराख के हुन्छ मोनोजेनेटिक 27 नम्बरको आन्सर भन सी 28 नम्बरको 1 single हुन्छ सर 1 28 नम्बरको आन्सर के हुन्छ एउटा है एउटा भेरी गुड है अस्ति नै पढाएको मैले 29 नम्बरको भन D आन्सर डी भेरी गुड हुन्छ आन्सर अल है 30 नम्बरको आन्सर भन
Pseudoxylum. B. Pseudoxylum. है भेरी गुड है 5 स्टार क्वेश्चन हो गए 30 31 नंबर को आन्सर भन कोही यो सानो सबै लेख्नु। पास्ट क्वेसन हुन् है इफ यु आर डुइङ रङ देन दिस इज इन यो तिमीहरूको एक्जाममा रङ हुँदैछ है राम्रोसँग गर है 31 नम्बरको एन्सर भन अबदेखि म पास्ट क्वेसन मात्र लिएर आउँछु अब जतिवटा हुन्छ 31 नम्बरको एन्सर भन B. 31 नम्बरको है फर स्क्यारिस व्हिच अफ द फ्लोइङ स्टेटमेन्ट इज नट करेक्ट है इन मेल द पोस्टेरियर और B. टेल इन इज कप यो ठिक छ है बी रे बी के हुन्छ आन्सर बी B. B. 31 नम्बरको छिट्टो भन बी भेरी गुड है बी है ल सुनाए त है 32 नम्बरको एन्सर भन A. Number A. Contaminated. Contaminated. Contaminated water and भेरी गुड है 33 नम्बरको एन्सर यो पनि पढाइसकेको छु A. A. दुईटा One. neutral ए हुन्छ डी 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 median and पोकुलोरहरू तीनवटा D मैले हुन्छ दाइ। पढाएको थिएँ वन मेडियन र टु two भेन्ट्रोलेटरल बिर्स्यौ हैन हैन त्यो साथ डी हुन्छ एन्सर 34 नम्बरको एन्सर भन नंबर बी के हुन्छ एन्सर Imbryonated egg. pseudocyl स्युडोसिल है यो स्युडोसिल बिर्स्यो भने तिमीलाई पाप लाग्छ है याद राखिराख्नु है 36 नम्बरको एन्सर भन यति क्वेसन घोकाएको छु मैले दाइ 34 को बुझ्दैन tonsillitis Not true. दाइ 34 को 34 को इम्ब्रोनेट ए रैप डीटी लेख्नु ठीक छ अ दाइ कनेक्ट नोट स्क्यारिस B जस्तो लाग्छ which is not true for ascaris infection है यो पनि ठीक हो है does not produce tonsillitis है नम्बर can be 500 देखि 5000 infection is cured even without medication है 36 नम्बरको आन्सर के हुन्छ भन भन डी है के हुन्छ आन्सर आन्सर हुन्छ बी 36 को आन्सर हुन्छ है यसले टन्सिलाइटिस पनि कज गराउ ए डज नट प्रोड्युस टन्सिलाइटिस भनेको छ यो रङ छ है यो पनि है डी हुन्छ डी हैन बी हुन्छ यसको आन्सर आउँछ यसले टन्सिलाइटिस टोन्सिलाइटिस कसरी कज गर्छ रे टोन्सिलाइटिस टन्सिलाइटिस भनेको के हो भन त एकचोटी मलाई स्वेलिङ अफ लिम्फ इन्फ्लामेसन हो कि हैन अब कुनै होला के मेथड यसको है टन्सिलाइटिस नै हो यसको आन्सर है 36 को घोक दिन 37 नम्बर को आन्सर भन अनि त बिना बिना क्योर को के भन्छ कि First बिना and second. यो त ठीक भइहाल्छ नि यार इन्फेक्सन इज क्युर्ड इभन विदाउट मेडिकेसन मेडिकेसन भने के हो केही मेडिसिन अब तातो सातो पानी खायो भने हैन राम्रोसँग आफ्नो केयर गर्यो भने ठीक हुन्छ के यस्तो बुझ्यौ नि बाबा which larval stage of ascaris is infective भन फर्स्ट एन्ड सेकेन्ड सेकेन्ड एन्ड थर्ड सेकेन्ड एन्ड थर्ड भेरी गुड है सेकेन्ड एन्ड थर्ड है सेकेन्ड एन्ड थर्ड लगाउने है ल 38 नम्बर को आन्सर भन 38 नम्बर Yes. फिलारियासिस है 39 नम्बर को M. Imbryonated egg. भन भन Imbryonated egg. इम्ब्रोनेटेड एग लगाउने है भेरी गुड है 40 नम्बर को आन्सर भन 14 को दाइ 1/3 पार्ट female genital pore in ascaris is situated C. near the cloaca E. एन्टेरियर वन सी दाइ सी एन्टेरियर वन थर्ड अफ मेन्टल साइड फेरि अब सी भन्छ अनि डी फिमेल जेनाइटल पोर कतिवटा हुन्छ राजा मेरो एउटा फिमेल जेनाइटल पोर कतिवटा हुन्छ एस्क्यारिसमा अस्ति मैले पढाएको थिएँ तिमीहरूले बिर्सिसकेका छौ भन भन कतिवटा हुन्छ आज झापा खाने मौका मिल्यो रे तपाईले भन भन कतिवटा हुन्छ एउटा मात्र हुन्छ एउटा मात्र क्लोका नियर हुन्छ है 41 नम्बर को आन्सर भन छिटो के हुन्छ दाइ D. which stage of ए. ascaris is infective for men भनेको छ के हुन्छ आन्सर थर्ड स्टेज लार्भा एक झापड लगाउँछ अहिले थर्ड स्टेज लार्भा इम्ब्रायोनेटेड एग Alva. इम्ब्रोनेटेड एग इम्ब्रोनेटेड एग है नर्मल लाइफ स्पेन अफ एस्क्यारिस इज भनेर भन के हुन्छ आन्सर
म भनौँ दाइ भन 42 नम्बर के 9 to 12 month. 9 to 12 month भेरी गुड है 9 to 12 month है त्यसो भए 43 नम्बर के आन्सर भन द स्पेस बिट्विन एलिमेन्ट्री क्यानल एन्ड बडी वाल इन एस्क्यारिस इज सी pseudocele very good है स्पेशल फिचर अफ स्पर्म अफ एस्क्यारिस Without tail. इज Without tail. Without tail. टाइटल है अपाङ भनेको चाहिँ मैले 45 नम्बर के आन्सर भन Stage of Ascaris is इन्फेक्टिभ स्टेज अफ एस्क्यारिस इज Second juvenile. B. Second सेकेन्ड juvenile. जुवेनाइल स्टेज भेरी गुड है 46 को आन्सर भन Without intermediate. D. Roundworm. राउन्ड वाम है भेरी गुड 47 नम्बर के आन्सर भन अरे दाइ। Elite. Mosquito. Mosquito. मस्क्युटो भेरी गुड के हुन्छ आन्सर मस्क्युटो है 48 नम्बर के आन्सर भन D. All. All. Cuticle All. to mesothelial. All. all. अल लगाउने हो दाइ all लगाउने मैले त all. नन हुँदैन दाइ E छोडेर ABC. इपिडर्मिस फाउन्ड इन एस्क्यारिस इज कल्ड है सिन्सिटियल मात्र भन्न मिल्छ हेर त मिल्दैन सिनोसाइटिक पनि मिल्छ स्टिनोसाइटिक त हुन्छ हैन क्युटिकल पनि हुन्छ Cuticle भने भन्न मिल्छ. मिल्छ है ल डी है 49 नम्बर के आन्सर भन Auxiliaries. 49 का भी. अक्ज्युरिस चाहिँ के भनिन्छ अक्ज्युरिस है 50 नम्बर के आन्सर भन Round. C. Pseudocele. Pseudo. 51 नम्बर के आन्सर भन Culex Culex mosquito. mosquito. B. Culex के आन्सर Culex भन mosquito. थाहा छैन दाइ के पढ्नु के हो? We got 2 and सुन यता अस्ति मैले तिमीले पढाएको थिएँ हैन ग्याङ्ग्लिया भनेको कतिवटा हुन्छ रे 9 वटा 9 हुन्छ pairs. 9 9 वटा ग्याङ्ग्लिया हुन्छ ल लङ्गिट्युडनल नर्भ कर्डहरू हुन्छ याद छ तिमीलाई लङ्गिट्युडनल नर्भ कर्डहरू हुन्छ है एकछिन रुक है लङ्गिट्युडनल दाइ होला। 9 पेयरको 9 पेयर्स हुन्छ कि 9 वटा मात्र हुन्छ 9 वटा ग्याङ्ग्लिया 9 वटा ग्याङ्ग्लिया 9 वटा 9 वटा ग्याङ्ग्लिया हुन्छ 9 वटा हो पेयर्स हो र हैन 9 वटा ग्याङ्ग्लिया 9 वटा ग्याङ्ग्लिया Single line हो शर्मा. सिंगल लाइन हो है ल सुन यता म भनिदिन्छु इपी कोड भनेको के हुन्छ भनेर सुन यो कस्तो आवाज आइरहेछ अलि जसको सदिक्षा तिमी म्युट गर त है ल सुन यता यिनीहरुमा के हुन्छ भने लङ्गिट्युडनल नर्भ कोड कतिवटा पढाएको थिए याद छ तिमीहरुलाई मैले भन त 9 वटा एक झापर दिन्छु अहिले 9 वटा भन्यो भने लङ्गिट्युडनल नर्भ कोड लङ्गिट्युडनल नर्भ कोड भनेको छु मैले कतिवटा पढाएको थिए छिटो भन दुईटा 9 ग्याङ्ग्लिया पढाएको थिए र त्यसमा तिमीहरुलाई के भनेको थिए भने मैले फ्यारिङ्सको बाहिरतिर के हुन्छ भन भन बाहिरतिर कतिवटा हुन्छ भन दुईटा Longitudinal nerve cord. दुईटा दाइ एउटा तिमीहरु घरमा पढ्दैनौ यार अस्ति भर्खरै मैले पढाएको तिमीहरुलाई झापर हाम्रो त्यसले भन त कतिवटा पढाएको थिए मैले दुईटा 4 वटा हुन्छ है 4 वटा लङ्गिट्युडनल के हुन्छ 4 वटा के हुन्छ लङ्गिट्युडनल स्ट्रिक हुन्छ मैले भनेको थिए तिमीहरुलाई 4 वटा लङ्गिट्युडनल नर्भ कर्ड भनेर पढाएको थिए यार बिर्सिहाल्यौ तिमीहरुले 4 वटा हुन्छ है अब सुन है र त्यसकै भित्र के हुन्छ एउटा एउटा के हुन्छ इपिक कर्डहरु हुन्छ के हुन्छ भन भन इपिक कर्डहरु है इपिक कर्डहरु यानी कि इपिक कर्ड कतिवटा भयो 2 वटा है 4 अनि 2 अनि टोटल लङ्गिट्युडनल कर्व सोध्यो भने लङ्गिट्युडनल नर्भ कर्ड सोध्यो भने कतिवटा आन्सर हुन्छ 4 अनि 2 6 वटा है ल सुन यता है म फेरि भन्दिन्छु बुझ्नु दाइ साह्रो मिल्यो त्यही त बुझाइरहेको छु सुन यता बुझाइरहेको छु के हुन्छ भने 4 वटा एकछिन है सुन यता 4 वटा है अनि के हुन्छ 2 वटा है सुन यता मैले अस्ति सिम्पली तिमीहरुलाई के भनेको थिए भने 6 वटा लङ्गिट्युडनल नर्भ कर्डहरु हुन्छ है कतिवटा हुन्छ 6 वटा लङ्गिट्युडनल नर्भ कर्ड है लङ्गिट्युडनल के हुन्छ नर्भ कर्ड हुन्छ है 6 वटा बुझ्यौ नि 6 वटा के हुन्छ लङ्गिट्युडनल नर्भ कर्डहरु हुन्छ है जसमध्ये के हुन्छ 4 वटा है 4 वटा के हुन्छ भन भन 4 वटा के हुन्छ
चारवटा के हुन्छ मेन हुन्छ र यो चारवटा भित्र के हुन्छ एउटा एउटा दुईटामा एउटा के हुन्छ इपिक कर्डहरू हुन्छ के एउटा एउटा बुझ्यो नि एउटा एउटा के हुन्छ इपिक कर्डहरू हुन्छ बुझ्यो नि टोटल गरेर के हुने हो 6 वटा हुने हो बुझ्यो नि ल अब सुने त है याद राखिराख्ने 6 वटा के हुन्छ लंगिट्युडनल नर्भ कर्ड हुन्छ र 2 वटा के हुन्छ इपी कर्डहरू हुन्छ फेरि भन्न कतिवटा हुन्छ 2 वटा के हुन्छ इपी कर्ड हुन्छ बुझ्यो नि 2 वटा इपी कर्ड हुन्छ ल यसको आन्सर के भयो भन त भन दुईटा है यसको आन्सर के भयो दुईटा ल अब जाऊ 53 नम्बर को आन्सर जाऊ Sexual dimorphism occur. स्क्यारिस भेरी गुड है 54 नम्बर को आन्सर भन 4 डी यो आन्सर 4 जुभेनाइल स्टेज भनेको कतिवटा हुन्छ जुभेनाइल स्टेज 4 टा first second बनाउन कतिचोटी मल्टिङ गर्छ 4 वटा है 4 वटा है 55 नम्बर को है फाइन्ड आउट द करेक्ट सिक्वेन्स इन द बडी वाल अफ स्क्यारिस है ए हुँदैन हटाइदिनु दे यो हुँदैन है ठीक छ नि अब नेक्स्टमा जाऊ के हुन्छ आन्सर के हुन्छ आन्सर बी कि सी B बी भेरी गुड है त्यसो भए 56 नम्बर को आन्सर भन नेक्स्ट कहाँ गर्नु यो भयो 56 नम्बर को एम्फिड के हुन्छ आन्सर sensory structure chemoreceptor located in the interior part of scaris is amphiid very good है 57 नम्बर को D Ascaris के हुन्छ आन्सर स्क्यारिस इज भेरी गुड है त्यसो भए 58 नम्बर को आन्सर भन contamination कन्टामिनेसन है कन्टामिनेस भर्मिकुलारिस कन्टामिनेसन फूड एन्ड वाटर है त्यसो भए भन 59 नम्बर को आन्सर भन Night के हुन्छ आन्सर नाइट भेरी गुड है 60 नम्बर को आन्सर भन Ascaris Ascaris 5 नम्बर को आन्सर pseudocyllum Culex fatigans 63 नम्बर को D no intermediate host intermediate 4 नम्बर को B sexual dimorphism dimorphic 65 नम्बर को Wucheria 66 नम्बर को यो मैले पढाएको छैन तै पनि भन यो ई मा लगाइदिन्छु म ई हैन 66 नम्बर को डी डी दे डी के हुन्छ आन्सर 250 देखि 350 मिलिमिटर है अब यो गेस गर्न सक्छौ है किनभने फिमेल मेलहरु के हुन्छ स्मलर हुन्छ अनि फिमेलहरु के हुन्छ लार्जर हुन्छ है यो भनेको मेल स्क्यारिस को है 150 देखि 250 सम्म है 67 नम्बर को आन्सर भन अप्सन नै छैन नो अप्सन भाइ अप्सन नै देखिएन ल म यसको अप्सन भनम त भन्नु The animal in which sexes can be differentiated from external morphology is भनेर है अप्सन सेक्सुअल डाइमर्फिजम ए मा अप्सन ए मा स्क्यारिस अप्सन बी मा Ascaris. विचेरिया Ascaris बैंक्राफ्टी Ascaris के हुन्छ आन्सर Ascaris नै हो स्क्यारिस हो भेरी गुड है 68 नम्बर को आन्सर भन लार्भा intestine के हुन्छ आन्सर लार्भा अफ स्क्यारिस हेच आउट इन भनेर सोधेको छ भनौं न 68 को intestine के हुन्छ आन्सर इन्टेस्टाइन भेरी गुड है यसमा के सोच्नु पर्ने छैन है पढाइसकेको कुरा हो 69 नम्बर को आन्सर भन 69 को A ए contaminated एक छापर लगाउँछु ए भन्यो भने skin आइ दादा दादा स्किन है 70 नम्बर को आन्सर भन छिटो B Helminthes क्लारिफर्म इज द लार्भा अफ सोध्यो भने के हुन्छ आन्सर एनक्लाइस्मा ड्युडेनाले 71 नम्बर को आन्सर भन डी Helminthes 72 को A nematode worm 73 को C Hookworm. hookworm
को Ahugum. Ucheria. Viteria. 75 को Escalmentis. C. 76 को D. Blastocil D. 77 को A. Hookworm. Ascaris lumbricoides. Roundworm. भनौ न Roundworm. 28 को Egg. Oh, third. C. Lungs. C. Soil lungs. A. Lungs. 29 को Oh. 79 को A. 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 80 को Limb B. vessel. Lymph vessel. 81 को A. Soil lungs intestine. भेरी गुड है और त्यसमा केमा जाऊ 82 नम्बरमा क्वेशन नम्बर 82 को आन्सर भन C. Hookworm. अब त बिर्सिदैन तिमी 83 नम्बरको भन A. Visceraceae. Hilary. Your ankylosoma duodenale. फिलेरिया वर्म भनेको छ Filaria worm भनेको Filaria worm. Your ankylosoma duodenale. एन्क्लाइस्टोमा ड्युटेनालिस भेरी गुड एक झापर लगाउँछु अहिले भन्यो भने बक्कल हो Ucheria. Wisteria planta. फिलारी फर्म लार्भा सोध्यो भने यो हुन्छ The skin to become intestinal. 84 नम्बरको Hookworm. 85 को अरे pseudocoelom D. 50 वटा क्वेशन गरे होला सिधो सिलमको C. के भन्छ 87 को C. 87 go. भेरी गुड के भन्छ आन्सर सी है 88 नम्बरको आन्सर भन 87. 88 को सरी बनाउ न 88 को एस्क्यारिसको लागि के करेक्ट छ भनेको छ हैन अब सुन ह्याचिङ अफ एम्ब्रियो टेक प्लेस इन द स्टोमकमा हुन्छ र हुँदैन इन्टेस्टाइनमा हुन्छ है अर्को भन एडल्ट हुड इज रिच इनसाइड द बडी अफ द होस्ट इन 10 डेज हैन यो पनि जरुरी छैन है ल डेभलपमेन्ट एन्ड मोल्टिङ टेक्स प्लेस इन द एल्भियोलाई अफ लंग्स यो हुन सक्छ है अब हेर ह्याचिङ अफ एम्ब्रियो टेक्स प्लेस विदिन 10 आवर्स हामीले टाइमको कुरा कतै गरेछौं छैन आन्सर हुन्छ 89 नम्बर क्यान्सर भन Elementary canal D. एलपिजी क्यानल भेरी गुड है 90 नम्बर क्यान्सर भन A. This is all about the end of Ascariasis. Escalmentis. Escalmentis. Very good.